चर्चित गायिका लता मङ्गेशकरले यो संसारबाट बिदा लिनुभन्दा अगाडि भनेकी थिइन्, म फेरि मान्छे भएर जन्मिन चाहदिनँ। जन्मिहाले भने पनि लता मङ्गेशकर भएर जन्मिन चाहदिनँ। मैले जीवनमा धेरै दुःख पाएको छु। देखिए, गायक बेहतर तभी बनता है जो क्लासिकल सीखता है, उसका बेस तो होना चाहिए और कोशिश ये करें कि कॉपी ना करें किसी की। क्योंकि आजको यो भिडियो रहनेछ चर्चित गायिका लता मङ्गेशकरको विषयमा। भिडियोको अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। चर्चित गायिका लता मङ्गेशकर पिता पण्डित दीनानाथ मङ्गेशकर र माता श्रीवती मङ्गेशकरकी छोरी हुन्। लता मङ्गेशकरका पिताले पहिले अर्कै युवतीसँग विवाह गरेका थिए। ती युवती श्रीमतीबाट एक सन्तान पनि भएकी थिइन् र ती सन्तान केही वर्षपछि बितिहालिन् र ती सन्तानकी आमा पनि केही वर्षपछि बितिन्। लता मङ्गेशकरका पिताले जेठी श्रीमतीकै बहिनी श्रीवती मङ्गेशकरसँग विवाह गरे। लता मङ्गेशकर नजन्मिँदै उनका पिताले आफ्नै कुण्डली हेरिरहेका थिए र कुण्डली हेरेर टोलाइरहेका थिए। उनका एक साथी आइपुगे र आफ्नै कुण्डली किन रहेको के छ खास भनेर सोधेका थिए। लता मङ्गेशकरका पिताले भने, अब चाँडै नै हाम्रो सन्तान जन्मिँदैछन् र उनी संसारकै मान्ने ठुलो व्यक्ति हुनेछन्। यो सुनेपछि उनका साथीले उनलाई धेरै बधाई दिए र अगाडि बढ्नको लागि शुभकामना दिए। लता मङ्गेशकर सन् 1929 सेप्टेम्बर 28 मा जन्मिएकी हुन्। उनका पिता सङ्गीत सिकाउने गर्दथे। उनी 5 वर्षदेखि नै बुवासँगै सङ्गीत कक्षामा जान थालिन्। उनका पिताले सङ्गीत सिकाएर बसेको समयमा लता मङ्गेशकर साइडमा बसेर हेरिरहन्थिन्। पिताले सङ्गीत सिकाइरहेको ठाउँमा एक व्यक्तिले सुर नै मिलाइरहेका थिएनन्। ती व्यक्तिलाई लता मङ्गेशकरले देखिन्, अचम्म मानिन् र भनिन्, यसरी गाउने होइन नि, यसरी गाउने हो। त्यो खुबी देखेर लता मङ्गेशकरका पिता छक्कै परे। 5 वर्षकी बच्चीले ती व्यक्तिलाई गीत सिकाइरहेकी थिइन्। बेलुका लता मङ्गेशकरका माता पिताको बीचमा कुराकानी हुन थाल्यो। लता मङ्गेशकरमा सङ्गीत सिक्ने कला भएको देखेपछि छोरीलाई भोलिबाट सङ्गीत सिकाउन लिएर जाने उनका बुवाले अठोट गरे। लता मङ्गेशकर निरन्तर रूपमा साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न थालिन्। उनी ठुलो हुँदै जाँदा 3 बहिनीहरू पनि जन्मिए। बहिनीहरूको नाम मीना, आशा, उषा रहेको थियो भने र एक भाइ पनि थिए। भाइको नाम हृदयनाथ रहेको थियो। लता मङ्गेशकरले आफ्नी बहिनी आशालाई निकै माया गर्थिन्। लता मङ्गेशकरले स्कुल जाँदा पनि आशालाई नछोड्ने, स्कुल पनि सँगै लिएर जाने गर्न थालिन्। एक दिन शिक्षकले आफू पढ्ने ठाउँमा आफ्नी बहिनीलाई लिएर देखेर लतालाई नराम्ररी गाली गरिन्। त्यसपछि लता रिसाइन् र भोलिपल्टदेखि आफू स्कुल नै नजाने बताइन्। उनले निकै माया गरेकी उनकी बहिनी चर्चित गायिका आशा भोसले हुन्। आफ्नी बहिनीलाई स्कुल लिएर जान नपाएपछि आशा कहिले पनि स्कुल नै गइनन्। सन् 1942 मा उनका पिता स्वर्गारोहण भएका थिए। उनका पिताले स्वर्गारोहण हुनुभन्दा अगाडि भनेका थिए, लता, तिमी यो देशकै चर्चित गायिका बन्नेछौ। तिम्रो आवाजको सबै प्रशंसक हुनेछन्। तिमीले यो घरको रेखदेख गर्नु। उनका पिता बितेपछि घर अँध्यारो भयो। कहना चाहती हूँ कि मैं भी उनकी बहन हूँ जो उनको बहुत बहुत चाहती है और बहुत इज्जत करती है। मैं चाहती हूँ कि हमारे जवान हमेशा खुश रहें और भगवान उनको सब खुशियाँ दे और बहुत लंबी उम्र दे। मैं आज आपसे इतना कहना चाहती हूँ, जो सच है, अगर भारतीय जवान है तो भारत देश है और भारत देश है तो हम हैं। उनका पिताले भनेर जानुभएको कुरा उनले कहिले पनि बिर्सिनन्। लता केवल 13 वर्षकी थिइन् जब उनले आफ्ना पिता गुमाइन्। आमासँग कसरी घर चलाउने भन्ने कुरामा उनी छलफल गर्न थालिन्। लताले पढेकी थिइनन्। त्यसपछि उनलाई आउने काम पनि केही थिएन। उनलाई गीत गाउन र अभिनय गर्न बाहेक अरू केही पनि सिप थिएन। लता मङ्गेशकरले काम गर्नका लागि चलचित्रका कलाकार र निर्माताहरूसँग कुराकानी गर्न थालिन्। उनले एक मराठी चलचित्रमा गीत गाउने अवसर पाइन्। उनी गीत गाउने र नाटक गर्ने कुरामा अग्रसर रहन थालिन्। उनले अर्को चलचित्र नवयुगमा अभिनय गर्ने मौका पनि पाइन्। उनी कहिले अभिनय त कहिले गीत गाउने गर्थिन्। उनलाई घर चलाउनु थियो। पैसा कमाउनको लागि उनले यी काम गरिरहेकी थिइन्। उनी हिरोइनको बहिनीको भूमिकामा अभिनय गर्ने अवसर पाएकी थिइन्। त्यो समय उनले हिरोइनको बहिनीको भूमिकामा काम गर्ने अवसर पाएकी थिइन्। त्यो समय त्यस फिल्मकी नायिका थिइन् नुर झा।
लता मङ्गेशकर नुर झासँग निकै नजिक हुन थालिन्। नुर झाले अन्य चलचित्रबाट फुर्सद पाउन साथ लता मङ्गेशकरलाई भेट्ने र सँगै गुनगुनाउने गर्ने गर्थिन्। लता मङ्गेशकरले 8-9 वर्षको हुँदा एक चलचित्र हेरेकी थिइन्। उक्त चलचित्रका अभिनेता देखेर उनी दङ्गै परेकी थिइन्। चलचित्र हेर्न जाँदा उनी ट्वा परेर चलचित्र हेर्ने गर्थिन्। त्यस चलचित्रपछि उनलाई ती चलचित्रका अभिनेतासँग प्रेम बस्यो। लता मङ्गेशकरले घरमा आएर सबैलाई भनिन्, ती चलचित्रमा रहेका हिरो त मलाई भगवान जस्तै लाग्यो, म तिनैसँग विवाह गर्न चाहन्छु। उनको कुरा सुनेपछि सबैजना हाँसे, अचम्म माने। उनले आफूले कमाएको पैसा बेला बखतमा जम्मा गरिरहन्थिन्। उनले जम्मा गरेको पैसाबाट उनले बल्ल तल्ल एउटा रेडियो किनिन्। उनले रेडियो खोलेर सुन्दै गरेकी थिइन्। रेडियोमा एउटा समाचार आएको रहेछ। समाचार रहेको थियो केएल साइकलको मृत्यु भएको छ। त्यो खबर सुनेपछि उनी विक्षिप्त भइन्। उनी आत्तिइन्। उनको सास पनि केही समयसम्म रोकियो। उनले भेट्न पनि नपाएको उक्त अभिनेता उनको सपनाका राजकुमार नै रहेका थिए। उनलाई रेडियोसँग रिस उठ्यो। पहिलोचोटि नै रेडियो खोल्दा यस्तो समाचार सुनियो। त्यसपछि उनले त्यो रेडियोलाई सेकेन्ड ह्यान्डमा बेचिदिइन्। उनलाई एक चलचित्रको लागि अफर आयो। उनी चलचित्र बेटीमा का लागि मुम्बई पुगिन्। गीत सिक्ने, नाटक सिक्ने भनेर अगाडि बढ्न थालिन्। उनका सङ्गीत सिकाउने गुरु पनि केही समयपछि स्वर्गारोहण भए। उनका गुरुको स्वर्गारोहणपछि उनलाई वज्रपात नै आयो जस्तो भयो। उनलाई त्यसपछि गुलाम हैदरले सङ्गीत सिकाउन थाले। जब गुलाम हैदरले उनलाई सङ्गीत सिकाउन थाले, त्यसपछि लता मङ्गेशकर अगाडि बढ्न थालिन्। जब उनका गुरुले लता मङ्गेशकरलाई देख्ने गर्दथे, उनलाई लाग्ने गर्थ्यो संसारलाई चकित पार्ने गायिका यी नै बन्ने छिन्। उनको स्वर जस्तो मिठो स्वर संसारमा कुनै पनि गायिकाको छैन सायद। गुलाम हैदरले लतालाई कामहरू मिलाइदिन थाले, तर लताको स्वर मसिनो भएको भन्दै फिल्मका धेरै निर्माताहरूले उनलाई अवसर नै दिन मानेनन्। उनले समय समयमा सानो सानो रोलमा काम गर्ने मौका पनि पाइन् चलचित्रमा। कहिले अभिनय त कहिले गीत गाउने अवसर पाएको समयमा उनी गीत गाउने गर्दथिन्। थोरै आम्दानीले मुम्बईमा चल्न उनलाई निकै गाह्रो परिरहेको थियो। उनका गुरुले राम्रो समयको प्रतीक्षा गर भनेर केही पैसा दिएर यो पैसाले केही समय चलाऊ भनेर उनलाई त्यहाँबाट पठाइदिए। उनका गुरुले बल्ल बल्ल एक निर्मातालाई भनेर एउटा गीत गाउने अवसर मिलाइदिने बताए। गुरुले गीत गाउन पूर्व आफ्ना अग्रजहरूलाई सम्झिने, गीत ठिकसँग गाउने, शब्दहरूलाई राम्रोसँग ध्यान दिने भनेर सम्झाए। लता मङ्गेशकरले पनि ती कुराहरूलाई याद गरिन्। उनले दिल मेरा तोडा बोलको गीत गाइन् र त्यसपछि उनले अन्य गीतहरू पनि गाउने केही अवसर पाइन्। उनले गाएको गीत दिल मेरा तोडा केही समयको लागि चर्चित बनेको थियो। एक दिन दिलीप कुमारको चलचित्रको गीत गाउन लता मङ्गेशकर सङ्गीत स्टुडियोमा पुगेकी थिइन्। उनले गीत गाउँदै गर्दा गाएको भएन भनेर दिलीप कुमारले स्टुडियोबाट नै लता मङ्गेशकरलाई निकालिदिए र लता मङ्गेशकर रुँदै घर गइन्। उनलाई दिलीप कुमार देखेर निकै रिस उठेको थियो। त्यसपछि उनले उर्दू पनि सिक्न थालिन्। उनी अभिनयलाई छोडेर गीततर्फ मात्र केन्द्रित हुन थालिन्। उनका गीतहरू बिस्तारै चर्चित बन्दै गए। उनका श्रोताहरू पनि बढ्दै गए। उनलाई चलचित्रको निर्माताहरूले गीत गाउनको लागि खोजी खोजी बोलाउन थाले। उनी निकै व्यस्त हुन थालिन्। लता मङ्गेशकरले गीतमा सङ्गीत पनि भरेकी छिन्, तर उनलाई आफू सङ्गीतकार पनि हुँ भनेर चिनाउन मन लाग्दैन। उनले धेरै भाषाहरूमा गीत गाएकी छिन्। उनले 36 वटा भाषामा गीत गाएकी छिन्। उनले नेपाली गीतहरूमा जुन माटोमा मेरो जन्म, आकाशमा तिरमिरे तारा, बाँचुन्जेलीलाई आदि गीत गाएकी छिन्। बाँचुन्जेलीलाई गीत उनले रामकृष्ण ढकालसँग गाएकी थिइन्। सन् 1947 देखि सन् 1991 सम्ममा 30,000 भन्दा धेरै गीत रेकर्ड गरेर उनले गिनिज बुकमा नाम पनि लेखाएकी थिइन्। केही वर्षपछि उनको त्यो रेकर्डलाई आफ्नै बहिनी आशाले तोडेकी थिइन्। केही समयपछि उनको चर्चासँगै उनलाई अपमान गर्ने र विरोध गर्नेहरू पनि बढ्दै गए, तर पनि उनी कमजोर भने भइनन्। सन् 1960 मा उनी बिरामी परिन्। बिरामी पनि यसरी परिन् कि धेरै कमजोर शरीर भइसकेको थियो उनको शरीरमा विषहरू फैलिरहेको कुरा डाक्टरले बताए, तर किन र कसरी भयो भन्ने कुरा चाहिँ आश्चर्य नै भयो। ती कुराहरूको बारेमा खोज तलास हुन थाल्यो। ती कुराहरूको बारेमा खोज तलास भइरहँदा लता मङ्गेशकरलाई खाना पकाउने भान्से
त्यहाँबाट बेपत्ता भए। उनी कता गए भन्ने कुरा कसैलाई पनि सुइँको भएन। भान्से भागेपछि थाहा भयो कि लता मङ्गेशकरलाई खानामा केही मिलाएर दिइँदो रहेछ। ती भान्से बाहिरी मानिसहरूको संलग्नतामा चलेका रहेछन् भन्ने कुरा उनी भागेपछि थाहा भयो। लता मङ्गेशकरको आवाजमा केही समय समस्या आयो, तर पनि आवाज ठिक भयो। लताले कहिले पनि विवाह गर्न मानिनन्। उनले सङ्गीतलाई नै आफ्नो प्रेमी मान्ने गर्दथिन्। उनी आफ्नो जीवनकालमा थुप्रै सम्मानहरूबाट सम्मानित भएकी छिन्। उनले भारत रत्न पुरस्कार पनि प्राप्त गरेकी छिन्, जुन पुरस्कार निकै ठुलो मान्ने गरिन्छ। उनले आफूले धेरै सम्मान पाइरहँदा आफूभन्दा पछाडिका अर्थात् नयाँ पिँढीलाई सम्मान दिन आग्रह गर्ने गर्थिन्। निकै मिठो स्वरकी धनी लता मङ्गेशकरले सरस्वती पूजाको दिन नै संसारलाई छोडेर गइन्। उनले सन् 2022 फेब्रुअरी 6 तारिकका दिन 92 वर्षको उमेरमा संसारबाट बिदा भइन्। उनले एक अन्तर्वार्तामा भनेकी छिन्, म लता मङ्गेशकर भएर फेरि जन्म लिन चाहन्न, किनकि मेरो जीवनमा धेरै नै दुःख मिलेको छ। तपाईँलाई चर्चित गायिका लता मङ्गेशकर कस्तो लाग्छ? तपाईँले लता मङ्गेशकरको कुन गीत सुन्नु भएको छ? कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। नमस्ते अनलाइन टिभीको फेसबुक पेजलाई तपाईँले लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। धन्यवाद। नमस्कार। मैं आज मेरे फेसबुक और ट्विटर के लोगों को प्रणाम करती हूँ। और सबसे पहले मैं आपको एक बात बताना चाहती हूँ जो बहुत मुझे दुख दे रही है। वो ये है कि आज आर.डी. बर्मन की पुण्यतिथि है और आर.डी. के और मेरे बहुत अच्छे संबंध थे। वो मुझे दीदी कहता था और मैं उसको बहुत प्यार करती थी, बड़ी बहन की तरह। वो बहुत बड़ा म्यूज़िक डायरेक्टर था। आज भी लोग उसको याद करते हैं सबसे ज़्यादा। पर जब वो था तब उसके आखिरी दिनों में लोगों ने उनका साथ नहीं दिया, उसका साथ नहीं दिया। फिर भी मैं आज उसकी याद को प्रणाम करती हूँ और अब मैं आप लोगों के जो सवाल हैं उसके जवाब देने की कोशिश करती हूँ। सर आपको नमस्ते कह रहे हैं। तो आप पूछ सकते हैं। विपिन परमार नमस्ते कह रहे हैं। नमस्ते नितिन भाई। कार्तिक कार्तिक चंदावरकर और करण सक्सेना आपको आशीर्वाद मांग रहे हैं। करण सक्सेना, मैं आपको आशीर्वाद तो देती हूँ, पर मुझे ये बताइए कि आप करते क्या हैं? अगर आप गाते हैं तो मैं ज़रूर ये कहूँगी कि आप बहुत अच्छे गाने वाले बने। और मिस्टर केविन आपसे पूछ रहे हैं मदन जी के बारे में कुछ कहिए। मदन भैया के बारे में आप पूछ रहे हैं, वो बहुत ज़्यादा है। क्योंकि मदन भैया के बारे में मैं क्या बताऊँ आपको। वो मैं उनको भाई कहती ही होता था। वो ज़्यादातर